नमस्कार ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ आजको प्रस्तुतिमा हामी मूर्त चिन्तामढी अन्तर्गत शुभ प्रकरणको तिथिनाम नन्दा भद्रादि संज्ञा ज्ञानम भन्ने पाठ लिएर उपस्थित भएका छौँ तिथिको नन्दा भद्रा आदि संज्ञा हामीलाई किन आवश्यक हुन्छ भने शुभ शुभ कर्म अर्थात् कुन कर्म गर्दाखेरि कुन तिथिमा उपयुक्त हुन्छ भन्ने बोध गर्नका लागि हामीले तिथिहरूको नन्दा भद्रा जया रिक्ता पूर्ण आदि कुन तिथिमा गर्दैछौँ भन्ने कुरा जान्नु आवश्यक हुन्छ जस्तै कि रिक्ता तिथिलाई चाहिँ विशेष शुभ कर्ममा वर्ज्य मानिएको छ रिक्ता शून्य तिथि हुन् आरम्भ गरौँ तिथिका नन्दा भद्रादि संज्ञा नन्दा भद्रा च जया जा चिक्ता पूर्णे तिथिथ्यो सस्ता सिते सिते सस्त समाधमास्यो शीत भौमार्की गुर सिद्धा भनेर तिथिको नन्दादि संज्ञा गरिएको छ संज्ञा भनेको नाम हो कुन तिथि नन्दा अन्तर्गत पर्दछन् कुन तिथि भद्रा अन्तर्गत पर्दछन् कुन तिथि जया अन्तर्गत पर्दछन् कुन तिथि रिक्ता र कुन तिथि पूर्ण अन्तर्गत पर्दछन् र ती शुभ अशुभ के कस्ता हुन्छन् भन्ने कुरा तिथिको नन्दादि ज्ञानबाट हामीले बोध गर्न सक्दछौँ विशेष गरी कार्यअनुसार विभिन्न तिथिहरूलाई वर्गीकरण गरिएको गर्ण छ यसरी वर्गीकरण गरिएका गर्ण गर्ण तिथिहरूमा नन्दा भद्रा जया रिक्ता पूर्ण रहेका छन् अब हामी श्लोकको अर्थतिर हेरौँ नन्दा च भद्रा च जया च रिक्ता यहाँ दिएको छ नन्दा भद्रा जया रिक्ता पूर्ण भनेर यहाँ कति छन् पाँचवटा नन्दा भद्रा जया रिक्ता पूर्णा यहाँ पाँचवटा तिथिहरू क्रमशः दिएको छ तिथिको संज्ञा गरिएको छ अब यो कसरी भयो हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ हामीले क्रमशः प्रतिपदा तिथिबाट गन्दै जानुपर्दछ जस्तो कि प्रतिपदामा नन्दा तृतीयमा भद्रा तृतीय जया चतुर्थी रिक्ता त्यसपछि पञ्चमी पूर्णा यसरी पञ्चमीसम्म पूर्ण भइसकेपछि पुनः फेरि यसलाई दोहोऱ्याउँछौँ र फेरि षष्ठीमा नन्दा एवं क्रमले नन्दा भद्रा जया रिक्ता पूर्ण आदि सम्पूर्ण तिथिहरू हामीले समेट्ने गर्दछौँ यसको बारेमा म विस्तृत रूपमा अगाडि बताउने नै छु अब यहाँ बताइएका कुराहरूलाई हामीले प्रष्ट रहौँ यसको यहाँ व्याख्या संस्कृतमा व्याख्या तल गरिएको छ नन्दा भद्राजा रिक्ता पूर्णा संज्ञा प्रतिपदादि पञ्चतिथ स्वनाम सदृश फलास्यु अर्थात् प्रतिपदा आदि गरिएका पाँचवटा तिथिहरू आफ्नो नामअनुसारका फल प्रदान गर्नेवाला हुन्छन् भनेर बताइएको छ एवं प्रकारेण भनेको यही प्रकारले पुनः नन्दा षष्ठी आदिबाट क्रमशः षष्ठी सप्तमी भद्रा अष्टमी जया नवमी रिक्ता दशमी पूर्ण फेरि एकादशीबाट क्रमशः नन्दा भद्रा जया रिक्ता पूर्ण एवं क्रमले तिथिहरू रहने गर्दछन् र तिथिहरूको संज्ञा रहेको छ तिथि यो गेया भन्न बताइयो अशुभ यहाँ खण्डकार दिएको छ यहाँ अशुभ भन्नु भयो यो खण्डकारले अ बताउँछ अशुभ मध्य स्वस्थ अशुभ भन्नुको मतलब अब कुन पक्षमा अशुभ हुन्छन् भन्ने कुरा चाहिँ यहाँ तलतिर गएर बताइछ सिते त्यस कारणले गर्दा यहाँ बताइयो ता सिते शुक्ल पक्ष अशुभ मध्य शुभ फल शुक्ल पक्षमा चाहिँ के हुन्छन् शुक्ल पक्षमा नन्दा नन्दादि गरिएका यी तिथिहरू क्रमशः अशुभ मध्य र शुभ फल दिनेवाला हुन्छन् अशुभ मध्य सस्ता सिते असिते असिते भनेको कृष्ण पक्ष कृष्ण पक्षमा के हुन्छन् भन्दा सस्त समम सस्त भनेको शुभ सम भनेको मध्यम अधम भनेको खराब अथवा अशुभ फलदायी सिउ भनेको हुन्छन् भनेर बताइयो यहाँ यसलाई विशेष चक्र बनाएर देखाउनु पर्छ म अगाडि थप बताउने नै छु अहिले यहाँसम्म बुझौँ के बुझौँ भने शुक्ल पक्षमा चाहिँ शुक्ल पक्षमा नन्द आदि गरिएका शुभ मध्य र स्वस्थ हुन्छन् शुभ मध्य र स्वस्थ यहाँ ती तिनवटा हार आउँछन् यो क्रमशः म अहिले त्यसरी देखाउँछु एवं क्रमले अशु असिते भनेको कृष्ण पक्षमा शुभ सम र मध्य हुन्छ शिव भनेको हुन्छन् अब शीतज्ञ भूमार्गी गुरु चाहिँ सिद्धा एवं क्रमले अब यहाँ के बताएको छ भने अब यहाँ सीता भनेको शुक्र ज्ञ भनेको बुध भौमा भनेको मङ्गल आर्की भनेको शनि गुरु भनेको बृहस्पति च सिद्धा भन्नु बताए अब के सिद्धा भन्दाखेरि क्रमशः नन्दामा शुक्रबार नन्दातिथिको शुक्रबार सिद्धिदा भने सिद्धिदायी समय हुन्छ भद्रा भद्रातिथिमा भने ज्ञ बुधबार भद्रा तिथि र बुधबार पर्यो भने सिद्धिदा हुन्छ एवं क्रमले जया तिथि भौमबार पऱ्यो भने मङ्गलबार पऱ्यो भने सिद्धा सिद्धि सिद्धियोग हुन्छ तर सिद्धि सिद्धिदायी हुन्छ राम्रो हुन्छ त्यसपछिबाट एवं क्रमले नन्दा नन्दाभद्राचया ज्ञ भौम त्यसपछिबाट रिक्तातिथिमा आर्की शनिबार पऱ्यो भने र पूर्णातिथिमा बृहस्पतिबार पर्यो भने के हुन्छ सिद्धियोग हुन्छ भनेर यसरी श्लोकको अर्थ लगाउन सकिन्छ अब यो श्लोकलाई हामीले चित्रमा पनि प्रदर्शन गरेर अनुसार पनि हामीले बुझ्न सक्छौँ यहाँ मैले नेपालीमा पनि अर्थ राखिरहेछु रा अब हामीले चक्रमा हेरौँ यो कुरालाई चक्र अनुसार हामीले अझ प्रष्ट रूपले बुझ्न सक्दछौँ चक्रमा हामीले हेर्न सक्छौँ अब संज्ञा र राख्ने यहाँ तरिकाको बारेमा मैले बताएको छु सुरुमा हामीले नन्दा भद्रा जया रिक्ता पूर्णलाई नन्दा भद्रा जया रिक्ता पूर्ण यसरी राखौँ यसरी राखिसकेपछि अब यहाँ चाहिँ क्रमशः प्रथम आवृत्ति द्वितीय आवृत्ति तृतीय आवृत्ति भनेको मतलब एक दुई तिन यहाँ यहाँ हामीलाई शुभ मध्य र स्वास्थ्य स्वास्थ्य बताएको छ त्यो चाहिनेको लागि यो यसरी यहाँ तय गरिएको छ प्रथम आवृत्ति दोस्रो तेस्रो अब हामीले तिथिलाई राखौँ तिथिलाई कसरी राखौँ भन्दा यहाँ पहिलो पाँच दोस्रो पाँच तेस्रो पाँच पहिलो के भयो प्रतिपदादि दोस्रोमा षष्ठी आदि तेस्रोमा एकादशी आदि भनेपछि यी तिनवटा भयो नि अब अब यसलाई चाहिँ हामीले त्यहाँ बताएको यो शुभ मध्य अशुभ मध्य मध्यस्थ र असिते सिते असिते सस्त समाधम हो यसको अर्थ चाहिँ यहाँनिर आएर खुल्छ यसरी हामीले यहाँ देखाउन सक्छौँ जस्तो अब यसलाई यो तिथि राख्ने क्रम चाहिँ कसरी छ भन्दाखेरि सुरुमा नन्दभद्रा जय रिक्तापूर्ण यसरी राखौँ त्यसपछि प्रतिपदा द्वितीय तृतीय चतुर्थी पञ्चमी षष्ठी सप्तमी अष्टमी नवमी दशमी यसरी राखौँ एकादशी द्वादशी त्रयोदशी चतुर्दशी पूर्णिमा वा औँसी यसरी तिथिलाई राखिसकेपछि अब हामीले भन्न सक्यौँ नन्दा तिथिमा प्रतिपदा षष्ठी एकादशी पर्ने भयो भद्रा तिथिमा द्वितीय सप्तमी द्वादशी जया तिथिमा तृतीय अष्टमी त्रयोदशी तिथिमा चतुर्थी नवमी च चत। चतुर्दशी पूर्ण तिथिमा पञ्चमी दशमी पूर्णिमा वा औँसी यसरी तिथिहरू रहने भए अब अब यी तिथिहरूको यो नाउँ भयो अब कहिले कहिले यी चाहिँ शुभ फलदायी हुन्छन् कहिले कहिले अशुभ फलदायी रहन्छन् त भन्नका लागि चाहिँ अब यसको बारेमा यहाँ बताइएको चाहिँ यो शुभ मध्यसस्ता भन्ने चाहिँ यहाँ हेरौँ त सी यहाँ बताए चाहिँ पूर्ण तिथि शुभ मध्यसस्था सिते भन्यो सिते भनेको शुक्ल पक्षमा अब यहाँ यहाँनिर लगायौँ हामीले शुक्ल पक्षमा अब सिते भनेको चाहिँ शुक्ल पक्षमा के यहाँ अशुभ मध्यस्थ भने अशुभ मध्यस्थ भन्नुको मतलब शुक्ल पक्षमा भयो भने यो प्रतिपदादेखि पाँचवटा तिथि अशुभ त्यसपछिबाट यो षष्ठीदेखि दशमीसम्मका मध्यम र तृतीय यो चाहिँ के अरे तृतीय आवृत्तिका एघा एकादशीदेखि यो पूर्णिमा औसी अथवा औँसीका यी चाहिँ शुभ फलदायी रहन्छन् शुक्ल पक्षमा र कृष्ण पक्षमा अब फेरि कृष्ण पक्षमा असित यहाँ असिति भनेको कृष्ण पक्ष कृष्ण पक्षमा के बताएको छ सस्ता समाधम सस्ता भनेको शुभ सम भनेको मध्यम अधम भनेको अशुभ यसरी हामीले यो चाहिँ हामीले यसरी राख्न सक्छौँ र यहाँ कृष्ण पक्षमा यी तिथिहरू शुभ फलदायी हुन्छन् यी तिथि मध्य फलदायी यी तिथि अशुफलदायी रहन्छन् अब सिद्धियोगको कुरा यो चाहिँ यसरी हामीले बतायौँ अब यहाँ चाहिँ सस्ता समाधम समनको चाहिँ अर्थ भयो अब त्यसपछि शीतज्ञ भौमार्की गुरु चाहिँ सिद्धा अब सिद्धियोग कुन बेला हुन्छ भन्दा नन्दा तिथिमा नन्दा तिथिमा प्रतिपदा षष्ठी एकादशी शुक्रबार पऱ्यो भने सिद्धियोग तिथिमा द्वितीय सप्तमी द्वादशी पऱ्यो र बुधबार पर्यो भने यो सिद्धियोग हुने भयो भन्नुभन्दा कार्य सिद्धिदायी हुने भयो सिद्धि त्यसै गरी जया तिथि पऱ्यो भने तिन यो आठ तेह्रमा मङ्गलबार पऱ्यो भने सिद्धियोग हुने भयो एवं क्रमले तिथिमा यी शनिबार पर्दाखेरि सिद्धिदायी हुने भयो पूर्णतिथिमा चाहिँ बिहिबार पऱ्यो भने यो शुभफलदायी हुने भयो यो चाहिँ सिद्धियोगदायी सिद्धिदायी हुने भयो यसमा चाहिँ कार्यअनुसार हामी तिथि कार्यअनुसारका तिथिहरूको बारेमा मूर्त चिन्तामणिमा चर्चा गरिएको छ कुन कार्य कुन तिथिमा गर्नु उपयुक्त हुन्छ भन्ने कुरा आगामी प्रस्तुतिमा अर्थात् मूर्त चिन्तामणिका अन्य प्रकरणहरूमा बताइएको छ जसको बारेमा हामीले जान्न सक्दछौँ अब शा। शुक्ल पक्षमा चन्द्रमा पो पहिले चाहिँ निर्बल हुन्छ त्यसपछिबाट बलवान हुन्छ भन्नुको मतलब शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै बढ्दै जान्छ भन्नुको मतलब आदि कृष्ण शुक्ल पक्षको प्रतिपदा द्वितीय तृतीय जब चाहिँ हुँदै जान्छ तब चन्द्रमाको उज्यालो भाग पनि बढ्दै दे जान्छ त्यस कारणले गर्दाखेरि शुक्ल पक्षमा चन्द्रमा पहिले निर्बल हुन्छ र पछि जति जति बढ्दै जान्छ उति उति अर्थात् शुक्ल पक्षको जति जति वृद्धि द्वितीय तृतीय चतुर्थी सप्तमी हुँदै हुँदै पूर्णि पूर्णिमासम्म चाहिँ शुक्ल पक्षमा चाहिँ चन्द्रमाको उज्यालो भाग अथवा शक्ति बढ्ने कलावृद्धि हुँदै जाने भएको कारणले गर्दाखेरि चन्द्रमा पहिले निर्बल हुन्छ भने पछाडि सबल हुन्छ भनेर भनिएको हो यसै गरी शुक् कृष्ण पक्षमा चाहिँ चन्द्रमा पूर्व सबल हुन्छ भन्नुको मतलब कृष्ण पक्षको प्रतिबद्ध द्वितीय तृतीय आदिमा चाहिँ सबल हुन्छ जति जति चाहिँ औँसीको नजिक आउँदै गयो त्यति त्यति चाहिँ चन्द्रमा चाहिँ दुर्बल हुन्छ त्यस कारणले गर्दाखेरि यहाँ तिथिहरूको भनेर यहाँ बताइएको र यसरी हामीले नन्दा भद्रा जयरिक्ता फुर्णा आदि तिथिहरू र तिथिहरूमा कुन तिथिमा कस्ता कार्य गर्ने भन्ने बारेमा चाहिँ अब कार्यअनुसार कुन कार्यका लागि कुन तिथि लिइन्छ कुन तिथि लिँदैन भन्ने कुरा मुहुर्त दिन तमानी अन्य प्रकरणमा प्रयोगअनुसार बताइएका छन् यहाँ भने तिथिको संज्ञा र सिद्धिदायी योग कुन कुन बेला शुभ र कुन सामान्य त यहाँ चाहिँ सामान्य अवस्थामा चाहिँ शुभ अशुभ के हुन्छन् भन्ने कुराको बारेमा मात्र यहाँ बताइएको हो आजका लागि तिथिको संज्ञा ज्ञान यति नै हामी नियमित रूपमा मूर्त चिन्तामणीका अन्य प्रकरणका अन्य विषयवस्तुहरू पनि समावेश गर्दै जानेछौँ तपाईँलाई यो प्रस्तुति कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आजको प्रस्तुतिबाट भने म ज्योतिषाचार्य नारायण प्रसाद नेहरूलाई पनि बिदा हुन चाहन्छु नमस्कार